काले भाइ कहाँ हो तिमी यार? के हो फोन सोन उठाउँदैनौ त यार भाइ यार, के भएको यस्तो तिमी? के भयो तिमी रुँदै बस्यौ क्या काले भाइ तिमी? मा काले भाइ सुसाइड हान्ने लाएर चाहिँ यार छोड्दै त्यो मोबाइल कति चलाएको होइन, कति त्यसको फोटो हेरेर बसी अझै त्यसको फोटो हेरेर बसिरहेछ। के भइरहेको त यार? जिन्दगीमा साला अगाडि नै बढ्नुपर्छ के? ल हेर न फोटै हेरेर बसिरहेछ अझै पनि। छोड्दे मोबाइल चाहिँ उतराक मोबाइल। पहिला मासु कुक हान त्यसपछि बातको बादमै गरौँला है त। मासु हो भाइ। के को मासु? खसीको धेरै छम्माको मासु हो मुजी। मेरो छम्माको मासु म खान्छु मेरो छम्माको मासु। खाने नै यो राम भोसडीको सब खाइदिन्छु। खाइदिने नै यो भाइ आवेशमा नआइज नि यार। हेरेर त मलाई खाइदेला जस्तो। यसरी खान्छु म, यसरी खान्छु भाइ। म कसरी खान्छु मेरो छम्माको मासु। सदम भाइ यार आज अनि काले भाइ कता गयो यार? अहिलेसम्म त मैले देखेकै छैन यार। कहाँ गइरहेछ होला है? खैदै मनी काली भाइको घर ठेकेर अब त्यो त मैले त देखिनँ। काले भाइ हिजो आज एकदम टेन्सनमा छ नि भाइ यार, के गर्ने होला यार? खै मैले पनि त्यही टेन्सनमा छ भन्ने सुनेर त अब के त्यसलाई त्यसको छमाले ब्रेकअप दिएको हो र? खै त्यही हो भने त मेरो लभ पऱ्यो ब्रेकअप पनि हुन लाग्यो भन्ने थियो। अब के भन्ने एकचोटि फोन गरेर सोधौँ है। ल सोधौँ। एकचोटि फोन हान्नु पऱ्यो यार, काले भाइलाई फोन हान्नु पऱ्यो यार। के हो यार काले भाइले त फोन काटिरहेछ त यार। डेन्जर पिर परेछ क्या हो यसलाई। लास्टै टेन्सन लिन्छ कि यसले फेरि। लास्ट हेर न फेरि फोन काटिरहेछ भने के भयो यसलाई? किन फोन काटिरहेको होइन? जहाँ फोन उठा न हौ। हेलो काले भाइ कहाँ हो तिमी यार? के हो फोन सोन उठाउँदैनौ त यार भाइ यार, के भएको यस्तो तिमी? के भयो तिमी रुँदै बस्यौ क्या काले भाइ तिमी? कहाँ हो भाइ तिमी भने? आउनु त हाम्रो कोठातिर। छमाले ब्रेकअप दियो भाइ? अनि यार केटीले धोका दियो भन्दै अनि रुनुपर्छ त भाइ? अनि आउनु अनि अब कहाँ जान्छौ त तिमी? अनि खोलातिर जाने रे? किन हो? हाम फाल्नु पर्ला रे? के म पागल भयो क्या यो काले त? ए भाइ यार एउटा गयो अर्को आइहाल्छ नि। कस्तो तिमी पिर मानिरहेको भने के? ए काले भाइ कस्तो तिमी यार। आउन त हाम्रो कोठातिर आऊ। सद्दाम भाइ पनि यतै छ होइन? बरु पार्टी साटी हान्नुलाई बरु यार भाइ यार। ए भाइ तिमी कस्तो एउटा केटीले छोड्दैमा यार तिमी यस्तो हुने हो त यार भने? आउन त हाम्रोतिर आऊ बरु पार्टी साटी हान्नुलाई। बरु सद्दाम भाइहरू पनि छ होइन? उसले चिकन लिएर आउँछ, हल्का दारू पान हान्नुलाई। त्यो तिमी त खान्छौ है साँच्चै? मासु त खान्छौ नि होइन? लिएर आउँछौ नि त हामी यार। आउनु त यतातिर पार्टी हान्नुमा। आज शनिबारको दिन म नि एक्लै छु या सद्दाम भाइलाई बोलाएर आएको। ल यहाँ हेर न, यहाँ हेर न, यहाँ सद्दाम भाइ पनि यही छ के? मेरो भाउजूले छोडेर गई त कता हो? कुन चाहिँ कुनामा छिरेहस्? घरमै छैनस् त? कुन चाहिँ कुनामा छिरेको त? ए काले भाइ के भइरहेको? काले भाइ तिमी के भइरहेको? आउन त यतातिर आऊ के ल्याङफ्याङ हानेको तैँले? आइज न आइज मान्छे। सदम भाइ हजुर तिमी मेरो यहाँ खोल्टीमा पैसा छ होइन? तिमी यहाँ पैसा लिएर जाउँ त, मासु लिएर आउँ त। ल 1 किलो मासु छ पैसा छ र साँच्ची? छ है। ल जाउँ त 1 किलो मासु लिएर आऊ। ल काले भाइ सुन त खोलातिर नजा साला, केही पनि नगर होइन? अब चाहिँ यहाँ सद्दाम भाइले मासु लिएर आउँछ होइन? मसित पैसा छ, म जान लाग्छु मासु। यहाँ हेर न, यहाँ आइज है छिटो आइज ल आइज है। ल आइज अब हामी ब्रेकअप भए पनि होइन केही हुँदैन होइन भाइ? यस्तो सोच्ने होइन के? अब बरु आइज के?
रमाइलो गर्नुपर्छ है त ल ल सद्दाम भाइ गइसक्यो मासु लिन अनि आइज है ल ल सो गाइज अहिले चाहिँ अब हाम्रो सद्दाम भाइलाई हामीले मासु लिन पठाएको छौँ होइन अब काले भाइ आज सेन्टी भएर बसिरहेको छ नि त होइन सद्दाम भाइलाई फोन गर्नु पऱ्यो कि कहाँ पुगेको छ होइन मासु भुजाहरू लिन पठाएको छु अब जस आज काले भाइलाई ब्रेकअप भए पनि हल्का रमाइलो चाहिँ गरिदिनु पऱ्यो क्या बिचरा स्याड भएर बसिरहेको छ है अब भर्खरको हो कि 19 वर्ष भएको छ फेरि सुसाइड हान्यो भने झ्या हुन्छ नि त जे भयो नि एउटा केटीले छोडिदिएमा अब सुसाइड त हान्नु भएन नि त होइन सो गाइज अब हामी सद्दाम भाइलाई कुरिरहेको एकचोटि फोन गरौँ ल सद्दाम भाइलाई उठाउँछ कि उठाउँदैन होइन सो गाइज अहिले चाहिँ हामी फोन गरिरहेको छ होइन सद्दाम भाइलाई फोन हानेको यार उठाउँदै उठाइरहेको छैन सद्दामले पनि यार हेलो सद्दाम भाइ कहाँ पुग्यौ तिमी ए ल भाइ छिटो आउनु त अब यहाँ अब काले भाइ पनि बिस्तारै आउँदैछ होइन अनि त्यहाँपछि चाहिँ मासु पकाएर रेडी गरेर राख्नु पर्ला होइन बिचरा भाइ अब सानो हो फेरि हामीलाई भेटेन भने कहीँ गएर सुसाइड हान्दै झ्या हुन्छ होइन त्यही भएर आउनु त छिटो कुक ल म यसो हेर्नु जान्छु ल अब हाम्रो सद्दाम भाइ अब कहाँ छ के गर्दैछ होइन आयो कि आएन मासु लिनु पठाएको धेरै ए भाइ ल आइसक्यो तिमी स्पेसल मासु खोजेर लिएर आएको थिएँ कि स्पेसल लिएर आयो के ल्याएको छ त नि अनि यस्तो होइन भुजा सुजा रमसम होइन हल्का भुजा र अनि के अरे मासु अनि धनियाँ सनियाँ लिएर आएर छु है हल्का अनि हेर नि ल मा काले भाइ सुसाइड हान्ने लाएर चाहिँ यार के हो काले भाइ तिमी त यहाँ पुरै डोरी सोरी झुन्डाएर बसिरहेछ त के हो यस्तो माल हान्दिने हो के हुनु भाइ यार त्यो एउटा केटीले छोडिदिएमा तिमी यस्तो सुसाइड हान्न खोजेको के हो यहाँ गाँठो नि पाएर बसिरहेको रहेछ त तिमी त यार माल हान्दिने हो मा औडाएर चाहिँ तिमी यस्तो गर्नु हुँदैन नि यहाँ काले भाइ त पुरै यहाँ डोरी झुन्डाएर सुसाइड हान्न लाएर सुसाइड हान्न लाएर चाहिँ के गरेको भाइ तिमी यार के गरेको त लिमुला के गरेको एउटा केटीले छोड्यो भन्दा यस्तो गर्ने भाइ तिमी केटीले छोड्यो ट्यापस्याप खाएर जस्तो क्या भाइ तैँले कहाँ दाइ त्यस्तै खान्न अनि के हो त नि केटीले छोड्यो नि के भन्दा नि होइन मा यहाँ हेरेर भने यस्तो यहाँ झुन्डाएर के पुरै डोरी सोरी झुन्डाएर पुरै यहाँ सुसाइड हान्न खोजिरहेको रहेछ यो त अनि यहाँ हेर्न सद्दाम भाइ गाँठोसम्म पारेर बसिसकेको रहेछ अझै धन्न मलाई 50 को डोरी परेछ क्या धन्न चुट्टी होइन के गाई होइन के दाइ यस्तो हो कि त्यस्तो गर्नु हुँदैन कि काले भाइ यार त यस्तो हो के हो यो जिम गर्नु लाग्यो यस्तो गर्ने यत्रो भएर यत्रो लामो लामो कपाल पालेर हेर्दा तेरो लागि स्पेसल लिएर आएको छु एउटा केटीले छोड्यो भन्दैमा त सुसाइड हान्ने दाइ त्यो केटीले छोड्यो नि मलाई जिम बनाएर बडी बनाएर अर्कोलाई पत्याउने कोसिस गर्न लाग्यो कि सुसाइडको लागि होइन कि यो यस्तो लियो त नि बडी बनाउने यस्तो लियो बडी बनाउने ए काले भाइ त अनि जिम पो गरिरहेको रहेछ त अनि नयाँ केटी पटाउनु भनेर सद्दाम भाइ हजुर ए ल यसलाई त त्यसो भए त मासु चिउरा त झन् धेरै खुलाउनु पर्ने भयो हामीले पुपट गरे तर तँलाई धोका दिएकै हो त भाइ त्यो केटीले तँलाई किन छोड्न खोजेको केटीले तँलाई धोका दिएको होइन के झ्याल दिएको त धोका दिएको होइन झ्याल नि दिएको होइन ल छोड्दे भयो जे भयो होइन ल जे भयो सद्दाम भाइ आज यसलाई चाहिँ होइन अब बिस्तारै एउटाले छोड्यो होइन यसको बडी बनाउनुको लागि मासु र भुजा खुलाएर यसलाई पठाउनु पर्छ म चाहिँ झ्या बस के त आज होइन दाइ कहाँ त्यस्तो दारू सारू नखाएको लामो यत्रो भर्खरको उमेर चाहिँ यार यस्तो जे पाइ त खाएर हिँडिदिन्छ यार त्यस्तो गर्नु त नरो न भने भइ त हाल्यो नि नरो न काले भाइ नरो ढुक्का भएर बस्दा मासु छ नि यहाँ नरो भाइ कतिको लिएर आयो त नि मैले 1 किलो अब मासु पानी छ होइन भाइ यसलाई हल्का आज हावा बस्छ मासु पानी छ यसलाई हल्का चाहिँ के अरे हावा लागे जस्तो छ यसलाई चाहिँ सुन पानी छर्केर बल्ल भित्र लानुपर्छ मासु पानी नत्र यसले त जहाँ गरे नि सुसाइड होइन 50 तोलाको लाएर बस्या सोसाइटी अनि खोजिरहेको छम्माले उसै छैन के ब्रेकअप भएर मासु अनि घडी पनि फुटालिस् तैँले नरो छो त्यहीले दिएको घडी हो के त्यहीले दिएको अनि कहाँ राख्छ तिमीलाई गिफ्ट आजबाट सद्दाम भाइ 50 तोला पाइसकेँ मैले टाउको मको मैले चिनेन भन्नु त यो भएन अब यसलाई हामीले लगेर चाहिँ मासु भात खुलाएर यसलाई मोटाएर पठाउनु पर्छ यसको डिप्रेसन मोजी सब आज दूर गरिदिनु पर्छ तपाईँले एउटा पत्याइदिनु ढुक्क नभए म खोलाइदिनु होइन ठिक छ भाइ होइन अब तैँले नि पठाउने मैले पठाउने मिलेर हामी तिनजना तिनवटा गर्लफ्रेन्ड लिएर हिँड्नुपर्छ जे भयो बिर्सी होइन एउटाले छोडेर के हुन्न अर्को पठाउनु पर्छ ल हुन्छ जय सर हेलो भाइ बिजी हो तिमी यहाँ आउन एउटा कुरो छ कि यहाँ तिमीहरूले यो झुन्डा छ नि
त्यो यार झिक्न मिल्दैन यो अघि यहाँ झुन्डेर बसिरहेको थियो पुरै त्यसमा झुन्डेर होइन पुरै लाउरे ट्रेनिङ जस्तो गरिरहेको थियो कि त्यो झिक्दिनु पर्ने भयो यार त्यो डोरीलाई माथि फाल्दियो धन्दै म सुसाइड हान्ला चाला खाएको केटीले छोडेर चाहिँ यसलाई गर्लफ्रेन्डले पुरै सुसाइड हान्न खोजेर यार भाइले मेरो फाइदा उठाछ ले लो मजा दुनिया ले लो तू भी ले लो ले ले भोसडी के चल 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 तेरे को आज दिखाएंगे साला चल रूम में चल तेरे को मैं ले लूंगा चल ले लूंगा तेरे को ले लो मजा ले लो मेरो सो गाइस अहिले चाहिँ अब हामी काली भाइलाई बिस्तारै सम्झाएर बल्ल तल्ल होइन सुसाइड हान्न लागेको थियो जोगाएर चाहिँ अब लिएर आएको छौँ होइन अब जस काली भाइलाई मिठो अब मासु भात मोटाएर पठाउनु पर्छ आज मलाई सो गाइस अबको होइन मलाई के दाइ मलाई के 50 रुपैयाँ कपाल काट्छु 50 रुपैयाँ कपाल काट्छु 50 रुपैयाँ होइन कि भाइ त यहाँ मेसिनै लैजाने मेसिन छ नि भने यहाँ यस्तो मेसिन छ त यार भाइ यार यो मेसिन छ त मेसिन लिएर गर न मेसिनमा भाइ 1000 रुपैयाँ छ त 50 रुपैयाँ किन टेन्सन लिन्छस् हैन मलाई 50 ल छोड्दे अहिले छोड्दे पहिला मासु कुक हानौँ होइन पहिला मासु कुक हानौँ त्यसपछि ए मासु बादमै गरौँला है त मासु हो भाइ के को मासु खसीको तेरै छम्माको मासु हो मुजी मेरो छम्माको मासु म खान्छु मेरो छम्माको मासु खानी नै हो राम भोसडीको सब खाइदिन्छु खाइदिने नै हो भाइ आवेशमा नआइजन यार हेरेर त मलाई खाइदेला जस्तो यसरी खान्छु म यसरी खान्छु भाइ म कसरी खान्छु मेरो छम्माको मासु ओए काले भाइ के हो झोक्राएर बसिरहेको त्यो त हिँड्न त जाऊ अब मुख सुख धो अब मासु बनाउने खाने रमाइलो गर्नु पऱ्यो नि त छोड्दै त्यो मोबाइलको चलाएको होइन कति त्यसको फोटो हेरेर अझै त्यसको फोटो हेरेर बसिरहेछ के भइरहेको त यार जिन्दगीमा साला अगाडि नै बढ्नुपर्छ कि ल हेर न फोटै हेरेर बसिरहेछ अझै पनि छोड्दे मोबाइल चाहिँ उतराक मोबाइल खै मुख सुख धो जति भने नलाग्दो रहेछ ल हिँड उ त्यहाँ बेसिनमा पानी छ ल यो चप्पल लगायो यो चप्पल लगा चप्पल लाउन नि झ्याउला चप्पल लाउन नि झ्याउला मतलब ट्याप खाएर आज के आज लास्टै अल्छी पार सदम भाइ के यसलाई सम्झाउ त यार भाइ यार के भइरहेको यो त यसले नालीमा कोचार्ने कि गोराभित्र कोचार्ने हो अनुहार पनि कालो न कालो बनाएर रहेछ अलकत्रा धसेर आए जस्तो अलकत्रा धसेछ क्या तैँले अलकत्रा त होइन अहिले पिच बनाउनलाई खोलातिर अलकत्राको कन्स्ट्रक्सन चलिरहेको त्यही भएर हो क्या जस्तो लाग्यो ल मलाई कहिले चिन्दैन मुखसुख धो अब यहाँ हामी अब खोइ त अनि सदम भाइ मासु त गायब हो क्या ए मासु यहाँ रहेछ सो गाइज अब होइन तँलाई हामी अब आज यहाँ मासु बनाएर खुलाएर ट्याक्क यसलाई हेल्दी बनाएर पठाउनु पऱ्यो कि कराई सराई धोएर रहेछ मासु यहाँ छ होइन सो गाइज अब चाहिँ हामी अब होइन यसलाई मासु खुलाएर पठाउनु सदम भाइको स्पेसल यो पुरा प्याज टमाटर अनि खुर्सानी कस्तो मिलाएर काटेको है काटिदिएन त्यो काट्ने भने मिलाएर चिकन करी बनाउँदैछु होइन सो यो प्लेट ट्याक्कै यहीँ राख्छौँ सो गाइज यो चाहिँ हल्का स्टेनलेस स्टिल खालको चाहिँ यो कराई हो कि बबाल हुन्छ होइन यस्तो चलाएर होइन बबाल बनाइदिइसकेँ मैले सो गाइज अब चाहिँ के गर्छौँ भने झाप्पो अब यो मासु पनि हालिदिन्छौँ होइन अब हाम्रो पकाइ यस्तै हो हामी प्रोफेसनल होइन तर जस आजको हाम्रो कस्तो कुक भएको छ ल हेरिदिउँ न त बाफ आउँछ होला है वे आइसकेछ बाफ जब आफै झिक्ने आफै खाने ल ट्याक्क चम्चा यहाँ छ होइन चम्चा यहाँ छ यसले झिक्ने काले भाइ सन यहाँ ब्लग हानिरहेको छु गाइज अब त्यही हो आजको हाम्रो अब हल्का गेट टुगेदर पार्टी भनौँ कि अब के भनौँ ब्रेकअप पार्टी भनौँ होइन जस्तै भयो पनि अब जस अब हाम्रो जार्कै पानी हो यो चाहिँ ल ट्याक्क झोलसोल हाल्ने मजाले दबाएर खाने गाई चाहिँ सो हल्का पानी पनि ट्याक्क हालिसकेको अवस्था यहीँ माथि राखिनु हुन्थ्यो नि यहीँ माथि राख न ग्लास माथि राख के हुन्न हाल न के हो डराइ कोइला हुन्छ नि त कोइला कोइला होइन कोइला हड्डी मनपर्छ कोइला के तिमीलाई के खानु मन छ हड्डी कि मासु हाल जे हाल्यो नि हाल्छु है हाल न आनन्दले हाल न राम्रो मासु हाल न जस्तै भए पनि के अब पाकिसकेको छ खाने हो होइन त्यति धेरै सोच्नु पर्दैन के होइन गाइस अब खानेकुरामा पनि त्यति धेरै सोचेको हुन्छ त यति धेरै सोच्ने नै होइन नि खानेकुरामा जे छ होइन जसो छ ट्याक्क मिलेर खाने हो होइन त्यही त हो नि है एनिवेज गाइस आई होप आजको चाहिँ अब राम्रै बनेको छ होला सो हाम्रो दुईवटा स्पेसल गेस्ट अब आज सिटी भ्लगर हाम्रो सदम भाइ थियो होइन सो मेरोमा अहिले धेरै नाला माफै हाल्छु भाइ तिमीहरू कुन के हाल्नु छ ट्याक्क टुक्का हाल है
झोल हाल न, अहिले पुगेन होला कि झोल म पछि पकाउनै सक्छु। ल दन्गाउ त केटा, दन्गाउ त केटा। सो गाइज मेरो भाइहरूले होइन फर्स्ट टाइम मैले कुक गरेर आज खाएको छ होइन, के कस्तो भएको छ थाहा छैन। नुन सुन पुगेन, म त गुलियो बनाउँछु, मिठो खाने हो, नुन खासै चल्नु खाँदिनँ होइन। एनिवेज गाइज थ्याङ्क्स फर वाचिङ आवर भिडियो, टेक केयर, ह्याभ ए नाइस टाइम। सो वी आर ह्याभिङ सम पार्टी। गाइड आजको यो केटीकाण्ड छ नि, यो केटीकाण्ड सबै होइन के हो मैले भन्न खोजेको तपाईँ बुझिसक्यो होला। डोन्ट माइन्ड, केही त्यस्तो नसोच्नु होला होइन। गोतीसोती बिहर्सीहरू हान्ने यताउति केही छैन हामी है, हामी सब शाकाहारी हो, शुद्ध शाकाहारी, मासु मात्रै हो। है त गाइज मैले भन्न खोजेको सबैले बुझ्नुभयो, यो उमेरमा लभ गर्ने उमेर, यो केटीकाण्ड याउ गर्ने उमेर होइन। नभए पैसा चढ्छ, फेरि पैसा नि सकब, अनि फेरि उता हेल्प पनि सकब हुन्छ, अनि चौकीतिर जाला, उमेर सुमेर पुगेन, भोसडीकै राम्रोसँग पढाइ गर्ले, करियर बना, मादर फादर भन्नाले म भन्न चाहन्छु आफूलाई सबैले करियर बनाऊ, केही गर होइन। सो गाइस आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो सो कमेन्ट गर्नु होला। सो आजको जे इभेन्टहरू हामीले गऱ्यौँ नि त्यो एउटा ड्रामा मात्रै थियो। सो कसैको जिन्दगीसँग चाहिँ मेल खान गएमा चाहिँ त्यो एउटा भनौँ न कोइन्सिडेन्स मात्रै हुनेछ। सो आजको हाम्रो चाहिँ अब चिकन रेसिपी भ्लग, अनि त्यसपछि अर्को चाहिँ हाम्रो सिटिभी भ्लगको चाहिँ हल्का ब्रेकअप भएको चाहिँ इट वाज अल फेक, तपाईँहरूलाई पनि थाहा छ, इट वाज जस्ट अ पार्ट अफ भ्लग। सो थ्याङ्क्स फर वाचिङ आवर भिडियो। अनि सिटिभी भ्लगलाई नि धेरै मायासहित लाइक सेयर सब्सक्राइब गरिदिनु होला उसको च्यानललाई। अनि अनि त्यसपछि एनकी मोटो भ्लग्स हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच। सो इन द फ्युचर हाम्रो सद्दाम भाइले पनि अब भ्लग च्यानल बनाउने छ। सो उसको च्यानल पनि अब हामी पछि लिङ्कमा राख्नेछौँ र उसको च्यानल पनि पछि माया देखाइदिनु होला। अहिलेबाट मान्छेलाई चिनिदिनु भयो, माया देखाइदिनुहोस्, उसलाई त चिनि नै हाल्नुहुन्छ, काली भाइ हो, मलाई त चिनिरहनु भएको छ। सो थ्याङ्क्स फर वाचिङ आवर भिडियो, बाई बाई।